नमस्कार। तपाईँलाई नेपालमा स्यालेरीमा ट्याक्स कसरी लागू हुन्छ भन्ने जान्न मन छ? अर्थात् तपाईँ आफ्नै स्यालेरीमा काटेको ट्याक्स मिलेको छ या छैन जान्न चाहनुहुन्छ? अर्थात् तपाईँ पेरोल म्यानेजमेन्टको काम गर्न चाहनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेपछि तपाईँ कमसेकम आफैले आफ्नो स्यालेरीमा ट्याक्स कति लाग्नुपर्ने भन्ने क्याल्कुलेसन गर्न सक्षम हुनुहुनेछ। नेपालमा सबैभन्दा बढी प्रयोग हुने रिगो पेरोल र हामीले यस भिडियोमा उदाहरणको लागि एक्सेल प्रयोग गरी कुनै एक नमुना इम्प्लोइको बेसिक ट्याक्स रुल अनुसार कुनै एक आर्थिक वर्षको स्यालेरी र ट्याक्स क्याल्कुलेट गरेर हामीले म्यानुअली एक्सेलमा क्याल्कुलेट गरेको ट्याक्स र रिगो सफ्टवेयरले क्याल्कुलेसन गरेको स्यालेरी ट्याक्स तुलना गरेर पनि हेर्नेछौँ। यो आर्थिक वर्ष 2079-80 हो। अहिले नेपालमा ट्याक्स स्ल्याब निम्न अनुसार लागू भइरहेको छ। मुख्य गरी ट्याक्स स्ल्याब सिंगल ट्याक्स स्टेटस र कपल ट्याक्स स्टेटसको लागि फरक हुने गर्छ। यहाँ पनि एसएसएफमा कन्ट्रिब्युसन गरेको अवस्थामा 5 लाखसम्म 0% सिङ्गलको लागि र 6 लाखसम्म कपलको लागि 0% ट्याक्स लाग्छ, अर्थात् ट्याक्स नै लाग्दैन। त्यसपछि 10% नेक्स्ट 2 लाखमा, 20% त्यसपछिको 3 लाखमा र त्यसपछिको सिङ्गलको केसमा 10 लाख रुपियाँसम्म 30% र 9 लाख कपलको केसमा 30% लाग्छ भने 36% विथ सरचार्ज 20 लाखभन्दा बढी आम्दानी हुने सिङ्गल र कपल दुवैको लागि ट्याक्स लाग्छ। त्यसै गरी प्रोभिडेन्ट फन्डको केसमा मात्र पहिलो स्ल्याबमा 1% एसएसटी लाग्छ र अरू चाहिँ सबै उस्तै नै हो। हामीले रिगो पेरोल र एक्सेलमा म्यानुअली ट्याक्स क्याल्कुलेट गर्ने प्रयोजनको लागि लिएको नमुना इम्प्लोइ हरिशरण अधिकारीको अन्य स्यालेरी र डिडक्सनहरू निम्न अनुसार छन्। नेम हरिशरण अधिकारी, म्यारिटल स्ट्याटस सिङ्गल र कपल दुवै केसमा हामी क्याल्कुलेट गरेर देखाउनेछौँ, त्यसैले यहाँ दुईवटा राख्यौँ। अप्रुभ फन्ड कन्ट्रिब्युसन एसएसएफ र पिएफ दुवैमा हामी क्याल्कुलेट गरेर देखाउनेछौँ। अब उहाँको बेसिक स्यालेरी 1,20,000, अलाउन्सेज 80,000, यो दुईवटा मन्थली अमाउन्ट हुन्। अनि त्यसपछि फेस्टिभल अलाउन्स वर्षमा एकचोटि 1,20,000 पाउनुहुने रहेछ। त्यसपछि अदर इन्कम वान टाइम 25,000 पाउनुहुने रहेछ, यो पनि वर्षमा एकचोटि। त्यसपछि बोनस इन्सेन्टिभ अफ प्रिभियस इयर भनेर रिसिभ दिस इयर, यो वर्ष पाउने गरी अघिल्लो वर्षमा काम गरे अनुसारको उहाँको बोनस 80,000। त्यसै गरी लाइफ इन्सुरेन्स इयरली प्रिमियम उहाँले तिर्नुहुने रहेछ, पर मेम्बर 25,000 तिर्नुहुने रहेछ, डिपेन्डेन्ट चाइल्ड, फादर, मदर र स्पाउसको। त्यसपछि हाउस इन्सुरेन्स उहाँले आफ्नै प्रपर्टीको तिर्नु हुँदो रहेछ 45,000। त्यो हेल्थ इन्सुरेन्स पनि गर्नुभएको रहेछ, प्रिमियम इयरली 18,000 तिर्नुहुने रहेछ। त्यसै गरी सिआइटी कन्ट्रिब्युसन मन्थली 25,000 गर्नुहुने रहेछ। र यसै गरी तपाईँ पनि तपाईँको इन्कम र डिडक्सनहरू के रहेका छन् तिनीहरूलाई लिस्ट आउट गर्नुहोस्। स्यालेरीमा ट्याक्स क्याल्कुलेट गर्दा मुख्य गरी 3 भागमा ध्यान दिनुहोस्। फर्स्टमा तपाईँ टोटल इयरली इन्कम क्याल्कुलेट गर्नुहोस्। त्यसपछि डिडक्सनहरू के छन् जुन चाहिँ अप्रुभ कन्ट्रिब्युसन फन्ड पिएफ, सिआइटी, एसएसएफ जस्ता कुराहरू र अदर डिडक्सन जस्तै इन्सुरेन्स लगायत ट्याक्स रुलले दिएका अन्य छुटहरूसँग सम्बन्धित डिडक्सनहरू के छन् ती कुराहरू अब अप्लाई गर्नुहोस्। त्यसपछि ट्याक्स स्ल्याब अप्लाई गर्नुहोस् अनि तपाईँको ट्याक्स क्याल्कुलेट भएर आउँछ। र त्यसमा पनि फेरि तपाईँले छुट पाउने केही आधारहरू छन् भने जस्तै सिङ्गल वुमनको केसमा 10% ट्याक्स घटाउन पाउने व्यवस्था छ। त्यसै गरी अप्रुभ मेडिकल ट्याक्स एक्सपेन्सेस 15% अथवा 750 मध्ये जुन कम हुन्छ त्यो घटाउन सक्ने व्यवस्था छ। सबैभन्दा पहिले अब हामी तपाईँलाई हरिशरण अधिकारीको दिएको इन्फर्मेसन अनुसार एक्सेलमा ट्याक्स क्याल्कुलेट गरेर देखाउँछौँ। यो हरिशरण अधिकारीको इन्कमको पार्ट हो यो जति। त्यसपछि डिडक्सनको पार्ट यहाँ छ। हामी अब हरिशरण अधिकारीको इयरली इन्कम, टोटल इन्कम क्याल्कुलेट गर्न जाँदैछौँ। बेसिक स्यालेरी मन्थली उहाँले 1,20,000 पाउनुहुन्थ्यो भनेपछि हामी यहाँ एसएसएफ कन्ट्रिब्युसन छ भने र पिएफ कन्ट्रिब्युसन छ भने फरक भागमा क्याल्कुलेट गरेर देखाउँदैछौँ। सबैभन्दा पहिले अब उहाँको यो अनुसार इयरली इन्कम क्याल्कुलेट गर्छौँ। जस्तो यो मन्थली भएको इन्कमलाई इन्टु 12 गर्दैछौँ भने यो वान टाइम इन्कमलाई हामीले टोटल जति छ त्यति नै राख्दैछौँ। यो यति कुराहरू टोटल नै राखिन्छ भने यो दुईवटा इन्टु 12 गरेर राखिँदैछ। अब यहाँ मुख्य कुरा एसएसएफ र पिएफ जुन चाहिँ कम्पनीले इम्प्लोइको लागि कन्ट्रिब्युट गरिदिएको हुन्छ
अब यो अवस्थामा तपाईँहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ, किनभने तपाईँको ग्रस स्यालेरी भन्ने बेलामा कम्पनीले त्यसमा एसएसएफ र पिएफको पार्ट पनि जोडेर भनिदिएको हुनसक्छ। जस्तै प्राइभेट अर्गनाइजेसनहरूमा जब गर्ने इम्प्लोइहरूको केसमा नर्मल्ली तपाईँको ग्रस स्यालेरी 1 लाख रुपियाँ हो भन्दाखेरि त्यसमा पिएफ अथवा एसएसएफको अमाउन्ट पनि इन्क्लुड गरेर भन्ने चलन हुन्छ। त्यसले गर्दा यसमा क्लियर हुनु होला। त्यसपछि तपाईँको एसएसएफ अथवा पिएफ कति हुन्छ त्यो क्याल्कुलेट गर्नु होला। एसएसएफको पार्टमा छौँ हामी, त्यसले गर्दा एसएसएफ कम्पनीले तपाईँलाई प्रोभाइड गर्ने भनेको तपाईँको बेसिक स्यालेरीको 20% हो, त्यही क्याल्कुलेट गऱ्यौँ। र तपाईँकोमा अब एसएसएफ सहित टोटल इयरली इन्कम 29,13,000 आयो, यो हरिशरण अधिकारीको इक्जाम्पल अनुसार। र यसै गरी तपाईँको पनि इयरली इन्कम निकाल्नु होला। अब डिडक्सनको पार्ट आयो। डिडक्सनमा एसएसएफ और पिएफको पार्टमा एसएसएफ चाहिँ 4,46,000 आयो। मैले सिधै पहिले फर्मुला राखेको थिएँ, यो भनेको 31% अफ बेसिक स्यालेरी हो, यो डिडक्सनको पार्टमा आयो। त्यसपछि इयरली सिआइटी, अब डिडक्सनको पार्टमा यहाँ के छ भन्दाखेरि सिआइटी कन्ट्रिब्युसन मन्थली 25,000 छ भनेपछि यो इयरली गर्दाखेरि यसलाई पनि 12 ले मल्टिप्लाई गर्छौँ, 3 लाख रुपियाँ आयो ठ्याक्कै। अब एसएसएफ र सिआइटीको टोटल यहाँ निकाल्दैछौँ, यो प्लस यो आयो, यो जम्मा जम्मी 7,46,000 आयो। एसएसएफ र सिआइटीको टोटललाई हामीले क भन्यौँ, जुन 7,46,400 रुपियाँ आयो। अब त्यसै गरी डिडक्सनको लिमिट एसएसएफको केसमा 5 लाख र पिएफको केसमा 3 लाखसम्म रहेको छ। यो 5 लाख हामी यहाँ राख्थ्यौँ र पिएफको केसको 3 लाख पनि म अहिले नै राखिदिएँ। अब यसमा अर्को इम्पोर्टेन्ट कुरा भनेको गमा, मैले त्यसलाई ख भने यो 5 लाख र 3 लाखलाई, त्यसै गरी यो गमा 1/3 अफ टोटल इयरली इन्कम, तपाईँको वर्षभरिको इन्कम जति छ अघि निकालेको यसलाई डिभाइड बाई 3 गरेर अब यहाँ राख्यो, यहाँ त्यही नै गरेको छ। अब यसमा क ख र गमा हामीले अघि क ख र ग निकालेका छौँ। यो क ख र ग मध्ये कुन चाहिँ मिनिमम छ त्यो अमाउन्टलाई अब डिडक्सन गर्न पाइन्छ भनेको तपाईँको टोटल इयरली इन्कमबाट घटाउन पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो रातो अक्षरमा मैले यहाँ 5 लाख रुपियाँ राखेँ, किनभने यो र यो मध्ये 5 लाख रुपियाँ सबैभन्दा सानो छ। अब नेक्स्टमा लाइफ इन्सुरेन्स तपाईँले इयरली प्रिमियम म्याक्सिमममा 40,000 र 40,000 भन्दा कम छ भने इयरली प्रिमियम जति छ त्यति घटाउन पाउनुहुन्छ। अब यहाँ हेऱ्यौँ भने लाइफ इन्सुरेन्स प्रिमियम डिपेन्डेन्ट चाइल्ड, फादर, मदर र स्पाउसको घटाउन पाइन्छ। त्यो गर्दाखेरि हरिशरण अधिकारीले 1 लाख रुपियाँ इयरली प्रिमियम तिर्नुहुने रहेछ। तर अब यहाँ हामीले 40,000 मात्रै घटाउन पाउँछौँ, किनभने 40,000 भन्दा बढी ट्याक्सेबल इन्कमबाट घटाउन पाइँदैन, त्यो लिमिट हो। त्यसै गरी हेल्थ इन्सुरेन्स प्रिमियममा उहाँले इयरली प्रिमियम 18,000 तिर्नुहुने रहेछ। त्यसले गर्दा हामी यहाँ फेरि 18,000 नै राखिदिउँ, किनभने 20,000 म्याक्सिमम लिमिट हो। उहाँले इयरली नै 18 तिरेपछि 18 मात्रै पाउनुभयो। त्यसपछि हाउस इन्सुरेन्समा म्याक्सिमम 5,000 अथवा एक्चुअल कति तिर्नुहुन्छ त्यति पाउने हो। यहाँ हाउस इन्सुरेन्स उहाँले गर्नुभएको छ र आफ्नै प्रपर्टीको हुनुपर्छ, त्यो भनेको 45,000 को गर्नुभएको रहेछ, तर लिमिट 5,000 हो, त्यसले गर्दा 5,000 मात्रै पाउनुहुने भयो। अब मैले यहाँ फर्मुला लगाइसकेका थिएँ, यो टोटल इयरली इन्कमबाट यो घटाउन पाउने जति कुराहरू घटाइसकेपछि यहाँ अब उहाँको ट्याक्स तिर्नुपर्ने जुन स्ल्याबमा अप्लाई हुने इन्कम आयो, जुन चाहिँ 23,50,000 भयो। उहाँको टोटल 29,13,000 थियो, अब 23,50,000 मा ट्याक्स तिरे हुने भयो। र तपाईँले पनि यो घटाउन पाउने कुराहरू अरू पनि हुन्छन् केही, जस्तै ह्यान्डिक्यापको केसमा तपाईँहरूको जुन फर्स्ट स्ल्याब हुन्छ, यो फर्स्ट स्ल्याब 6 लाख अथवा 5 लाख डिभाइड बाई 2 गरेर यो ट्याक्सेबल इन्कममा घटाउन पाउनुहुन्छ। त्यस्तै गरी अरू केस पनि हुन्छ। एडभान्स केसहरूको लागि म अर्को भिडियो तयार गर्नेछु। अहिले चाहिँ अब उहाँको हामीले डिडक्सनहरू अप्लाई गऱ्यौँ, डिडक्सन अप्लाई गर्दाखेरि ट्याक्सेबल इन्कम 23,50,000 आयो। अब यो 23,50,000लाई एसएसएफको केसमा सिङ्गल र कपलको दुवैवटा केसमा हामी हेर्दैछौँ क्याल्कुलेट गरेर। अब एसएसएफमा कन्ट्रिब्युसन गरेको बेलामा यो सुरुको 5 लाख अथवा सुरुको 6 लाखमा 1% एसएसटी लाग्दैन, त्यसले गर्दा नो एसएसटी मैले लेखेको छु। अब हेरौँ 5 लाखभन्दा माथिको इन्कम 2 लाखसम्ममा उहाँको 10% लाग्छ। 23,50,000 भनेपछि यो 20 लाखभन्दा पनि माथि पुगिसकेको छ, त्यसले गर्दाखेरि अरू केही नसोचिकन 2 लाख, 3 लाख र 10 लाख सबैमा हामीले सिधा 10%, 20% र 30% अप्लाई गरिदिँदा हुन्छ। जस्तै
अब उहाँको 20 लाखभन्दा माथिको इन्कम यसो हेर्दाखेरि 3,50,000 रुपियाँ रहेछ। अब 3,50,000 रुपियाँमा चाहिँ 36% लाग्छ, यो सरचार्ज सहित हो। र यो अनुसार उहाँको एसएसएफको केसमा र सिङ्गलको केसमा ट्याक्स आयो। र टोटल ट्याक्स फर यदि उहाँ सिङ्गल हुनुहुन्छ भने उहाँको 5,06,000 वर्षको ट्याक्स आयो र उहाँको टोटल इन्कम थियो 29,13,000। अब यो 5,06,000 ट्याक्स वार्षिक आयो भने उहाँले मन्थली स्यालेरीमा नेट स्यालेरी निकाल्नुभन्दा अगाडि घटाउनु पर्ने ट्याक्स 42,167 रुपियाँ भयो। उहाँको नेट स्यालेरी, उहाँको स्यालेरी सिट कस्तो आउँछ भन्ने कुरा अहिले हामी रिगोमा पनि हेर्नेछौँ। र यही केसमा रिगोमा चेक गर्छौँ एकचोटि। सेम इन्फर्मेसन मैले रिगो सफ्टवेयरमा अपडेट गरेको थिएँ। अब हरिशरण अधिकारीको यो पेरोलको पार्टमा मैले उतातिर जे इन्फर्मेसन छ त्यही इन्फर्मेसन अपडेट गरेको। अब सफ्टवेयरले अटोमेटिक निकाल्यो कि निकालेन भन्ने कुरा अब हामी चेक गर्छौँ र हामीले निकालेकोसँग कम्पेयर गरी मिलेको छ कि छैन भनेर। टोटल इन्कम 29,13,000 आएको छ र त्यसपछि एनुअल ट्याक्सेबल इन्कम 23,50,000 छ। एकचोटि 23,50,000 यो पनि हाम्रो मिलेको छ। 5,06,000 टोटल टिडिएस फर द इयर आएको छ। हामीले निकाल्दा पनि 5,06,000 टोटल टिडिएस आयो। त्यो सिङ्गलको लागि हो। एक महिनाको ट्याक्स चाहिँ 42,167 रुपियाँ आयो। 42,166.67 निकालेको छ। एसएसएफमा कन्ट्रिब्युसन गरेको अवस्थामा सिङ्गल ट्याक्स स्ट्याटस लिएको इम्प्लोइको ट्याक्स क्यालकुलेट गरेर हामीले हेरिसकेका छौँ। अब म तपाईँहरूलाई कपलको केसमा कसरी ट्याक्स लाग्छ त्यो निकालेर देखाउँदैछु। सुरुको 6 लाखसम्म उहाँको कुनै पनि ट्याक्स लागेन। त्यसपछिको 2 लाखमा 10% लाग्यो। त्यसपछिको 3 लाखमा 20%, त्यसपछिको 9 लाख रुपियाँमा 30% र त्यसपछि 20 लाखभन्दा माथिको इन्कममा 23,50,000मा 3,50,000 चाहिँ 20 लाखभन्दा माथिको इन्कम छ। त्यसमा उहाँको लाग्यो 3,50,000 इन्टु 36% गर्दा 4,76,000 उहाँको आयो यदि कपल ट्याक्स स्ट्याटस लिनुभएको छ भने र एसएसएफमा कन्ट्रिब्युसन गर्नुभएको छ भने। र मन्थली 39,666 रुपियाँ आयो। अब यही कुरा हामी रिगोमा चेक गर्छौँ। अहिले यहाँ सिङ्गल ट्याक्स स्ट्याटस छ, उहाँ म्यारिड हो, त्यसले गर्दा कपल पनि गर्न पाउनुहुन्छ। एकचोटि पेरोलमा जान्छौँ। अब ट्याक्स डिटेल लोड गरौँ र यहाँ सोही अनुसार अथवा मन्थली टिडिएस 39,666। अब यही इन्कमको यदि प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको अवस्थामा कति आउँछ भन्ने कुरा ट्याक्स हामी क्यालकुलेट गरेर हेर्दैछौँ। प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको अवस्थामा एउटा फरक केस आउने भनेको यो ग्र्याचुटीको पनि हुन्छ। पिएफको केसमा टोटल इन्कम निकाल्छौँ, यो बेसिक स्यालेरी सेम नै हुन्छ। त्यसै गरी यो अलाउन्सेस पनि सेम हुन्छ, केही फरक पर्दैन। अब यो फेस्टिभल अलाउन्सलाई पनि केही पनि फरक पर्दैन, यो पनि सेम नै हो। त्यसै गरी यो वान टाइम इन्कम यो पनि केही फरक परेन, सेम नै राखिदिनुहोस्। अब प्रिभियस इयरको यो बोनसमा पनि केही फरक पर्ने कुरा भएन, यति नै आयो। र मेन कुरा अब यहाँ पिएफ 10%, कम्पनीले तपाईँलाई पिएफको कन्ट्रिब्युसन गरिदिने भनेको 10% हो। त्यसले गर्दाखेरि त्यो 10% भनेको बेसिकको 10% गर्ने धेरै जसो चलन त्यस्तो हुन्छ। यदि तपाईँलाई बेसिक अलाउन्स अथवा ग्रेडहरू छ भने ग्रेडको पनि 10% गर्छ भने त्यो दुईवटा जोडेर त्यसको 10% निकाल्नुहोस्। त्यसपछि यहाँ उहाँको टोटल इन्कम आयो 27,69,000। त्यसै गरी इयरली एसएसएफ र पिएफ मध्ये अब हामी पिएफको निकाल्दैछौँ। पिएफको कन्ट्रिब्युसन 20% हो टोटल डिडक्सनमा आउने चाहिँ, त्यो 2,88,000 आइहाल्यो। अब इयरली सिआइटीमा केही फरक पर्ने कुरा भएन, उहाँले मन्थली 25,000 तिर्नुभएको थियो, इयरली 3 लाख आयो। अब टोटल एसएसएफ र सिआइटीको टोटल अथवा पिएफ र सिआइटीको टोटल क निकाल्दैछौँ, त्यो भनेको यो प्लस यो हो। उहाँको 5,88,000 आयो। तर पिएफमा कन्ट्रिब्युसन गरेको अवस्थामा 3 लाखसम्मको म्याक्सिमम 3 लाखसम्मको अमाउन्ट घटाउन सक्ने प्रावधान छ। त्यो अनुसार हामी यहाँ 3 लाख राख्यौँ। अब उहाँको 1/3 अफ इयरली इन्कम यो 27/3 गर्दाखेरि 9,23,000 आयो। अब उहाँको क ख र गमा क ख ग त्यो भनेको यो र योमा मिनिमम अमाउन्ट 3 लाख छ। 3 लाख हामी यहाँ लियौँ जुन घटाउनको लागि हो। अब अर्को चाहिँ अरू अमाउन्टहरू सबै एसएसएफ र पिएफको केसमा समान नै हो, त्यसले गर्दा यसैलाई हामी यतातिर
तान्दिँदैछौँ। अब उहाँको यो टोटल इन्कममा घटाउन मिल्ने कुराहरू यति 4वटा घटाइसकेपछि उहाँको ट्याक्सेबल इन्कम 24,06,000 आयो। अब उहाँलाई सिङ्गलको रूपमा मानेर ट्याक्स क्याल्कुलेट गरेर हेरौँ। उहाँको पिएफमा भएको कारणले गर्दाखेरि 1% 5 लाख रुपियाँसम्म एसएसटी भनेर लाग्यो। त्यसपछिको टिडिएसमा उहाँको 20 लाखभन्दा माथि नै छ, त्यसले गर्दाखेरि हामी सबै अप्लाई गरिदिँदैछौँ। 10% भयो। अब उहाँको 3 लाखमा पनि पुरै ट्याक्स लाग्ने भयो, त्यो 20%। त्यसै गरी उहाँको यो 10 लाख रुपियाँमा पनि पुरै ट्याक्स लाग्ने भयो, त्यो 30%। र 20 लाखभन्दा माथिको उहाँको इन्कम 4,06,000 छ, त्यस कारणले गर्दाखेरि 4,06,000 इन्टु 36% ट्याक्स लाग्यो। र उहाँको टोटल तिर्नुपर्ने ट्याक्स अथवा घटाउनुपर्ने इन्कममा ट्याक्स 5,31,160 रुपियाँ आयो। र यही अनुसार उहाँको पिएफमा कन्ट्रिब्युसन गरेको केसमा सिङ्गल हुनुहुन्थ्यो भने 44,263 रुपियाँ मन्थली तिर्नुपर्ने ट्याक्स यहाँ आयो। र यही केस हामी एकचोटि रिगोमा चेक गर्छौँ। उहाँलाई एकचोटि हामी एसएसएफबाट पिएफमा चेन्ज गरिदिन्छौँ। त्यसको लागि हामीलाई यहाँनिर अप्सन छ प्रोभिडेन्ट फन्ड गऱ्यौँ, त्यसपछि उहाँलाई हामी सिङ्गल पनि गराउँछौँ। सिङ्गल गराउनको लागि यहाँ अप्सन छ। अब यसलाई अपडेट गरिदिने बित्तिकै अपडेट भइसक्यो। अब यसलाई सिङ्गल ट्याक्स स्ट्याटस भयो। अब यहाँ पनि पिएफ कन्ट्रिब्युसन, इम्प्लोयर कन्ट्रिब्युसन भनेर आयो, सबै ठाउँमा मिलेको छ। टोटल 5,000 एसएसटी ठिक छ र 5,26,160 टिडिएस पनि ठिक छ। र उहाँको मन्थली अब हेरौँ एसएसटी र टिडिएस गरेर मैले यहाँ टोटल जोडेँ होइन, 44,263। र यसै गरी यदि उहाँ पिएफमा कन्ट्रिब्युसन गर्नुहुन्थ्यो र कपल ट्याक्स स्ट्याटसमा हुनुहुन्थ्यो भने उहाँको ट्याक्स कति आउँछ भनेर हेरौँ है त एकचोटि। पहिलो 6 लाख रुपियाँमा 1% एसएसटी लागिहाल्यो। अबको 2 लाख, किनभने उहाँको 20 लाखभन्दा माथि छ, मा 10% लागिहाल्यो। अब त्यसपछिको 3 लाख रुपियाँमा 20% पनि लागि नै हाल्यो। र त्यसपछिको 9 लाख रुपियाँमा 30% लाग्यो उहाँको। र त्यसपछिको 20 लाखभन्दा माथिको इन्कम 4,06,000मा 36% लाग्यो। र उहाँको टोटल ट्याक्स एसएसटी पनि जोडेर 5,21,60 रुपियाँ टोटल कर लाग्यो। र मन्थली उहाँको डिडक्सन 41,846 रुपियाँ 66 पैसा हुने भयो। अब यही कुरा हामी एकचोटि रिगोमा चेक गरौँ। उहाँलाई सिङ्गलबाट कपल बनाउनु पर्यो र यही कुरा अपडेट गरिदिनु पर्यो। र एकचोटि लोड गरेर हेरौँ। 6,000 एसएसटी आयो र टिडिएस 4,96,160 रुपियाँ। यति जोड्दाखेरि 4,96,160 रुपियाँ यहाँ तल देखाएको छ, यो पनि मिल्यो। र यसरी आज मैले तपाईँहरूलाई आफ्नै ट्याक्स क्याल्कुलेसन गर्ने अथवा तपाईँको कुनै स्टाफको ट्याक्स क्याल्कुलेट गर्दा धेरै प्रयोगमा हुने कन्डिसनहरूलाई अप्लाई गरेर एसएसएफको, पिएफको, सिङ्गलको, कपलको, त्यसै गरी इन्सुरेन्सको केसहरूलाई समेत अप्लाई गरेर यो ट्याक्स क्याल्कुलेसन गरेर देखाएँ। र सँगसँगै नेपालमा सबैभन्दा बढी कर्पोरेट सेक्टरमा पेरोल र ट्याक्स क्याल्कुलेसनको लागि युज हुने रिगो एचआरएमएस सफ्टवेयरमा समेत ट्याक्स क्याल्कुलेसनलाई कम्पेयर गरेर हाम्रो ट्याक्स क्याल्कुलेसन ठिक छ कि छैन भनेर देखाएँ। तपाईँलाई स्यालेरी ट्याक्सको बारेमा अझै धेरै बुझ्नु छ भने कृपया कमेन्टमा जानकारी दिनुहोला। मैले अरू एडभान्स केसहरूको समेत रिसर्च गरेर अर्को भिडियो छिट्टै ल्याउनेछु। त्यसको लागि